होइन नाङ्गो नाच भइसक्यो नाङ्गै नाच अनि प्रमाण किन अहिलेसम्म सार्वजनिक नगरेको कान्तिपुर टेलिभिजनमा बजाइदिन म तपाईँको मिडिया मार्फत चुनौतीपूर्वक उहाँलाई आग्रह अनुरोध गर्न चाहन्छु उहाँले त्यो देखाउनु भएन भने उहाँ सडकमा नाङ्गै नाचेको ठहरछ नाङ्गै नाचे पनि नाङ्गै नाचो हतकडी लाग्न सक्छ कान्तिपुरको मिडियाको साम्राज्य खडा गर्ने मालिकको छोरा होइन त्यो मान्छे हतकडी लगाउनु पर्छ हैन म जान्दिन उहाँ कान्तिपुर मिडिया ग्रुपको एमडी हो होइन सामान्य मान्छे त होइन नि त उहाँ सडकमा त्यतिकै हिँडिराख्ने बटुवा जस्तो मान्छे त होइन नि त त्यही त कान्तिपुर मिडिया ग्रुपको प्रमाण भए टेलिभिजनमा बजाउन सक्थ्यो प्रमाण भए कान्तिपुर पत्रिकामा बजाउन सक्थ्यो प्रमाण भए कान्तिपुर अनलाइनमा बजाउन सक्थ्यो उहाँले ज्ञानजीवले मुद्दा जित्नु तर घटनाक्रमले चाहिँ उनी विरुद्ध प्रमाण नपुग्ने जस्तो देखिया छ हैन उनले सबै विषय छ उनले सबै पाउने सम्मान बढी देख्नु भएको अदालतले प्रमाण मागेको विषय छ अब उहाँले गलत गरेको प्रमाण पुग्छ कि पुग्दैन भन्ने हो नि त तर अहिले घटनाक्रमले चाहिँ नपुगेको जस्तो संकेत गरिरहेको अहिलेको घटनाक्रमले नपुगेको देखिन्छ केही राजनीतिक पार्टीहरूको चाहिँ सत्तामा र उनीहरूको स्रोतमाथिको कब्जामाथि बालनले त्यो सत्ताभित्रैबाट कानुनको प्रहार गरे कानुनको प्रहार गर्दा छटपटार सुरु भएर अहिले मेयरको इन्टेन्सनमाथि होइन राजनीतिक खबरदारी छ कूटनीतिक रूपमा ब्यानर एउटा निक्लिन्छ तर त्यहाँ खेल चाहिँ अर्को हुन्छ होइन एउटा रूपमा देखा परेर त्यो बालनको त्यो सहरलाई अगाडि लाने स्पिरिटमाथि धक्का हान्ने र पुरानै शैलीको स्रोतमाथिको कब्जा गरेर लुट धन्दा मचाउने आर्थिक धन्दा अथवा लुट धन्दा मचाउने गिरोहरूको चाहिँ साजिसपूर्ण खेलले काठमाडौँको महानगरलाई असफलतामा लाने दिशामा छ अब जनताले चाहिँ ओपनली क्या मैदानमा आएर साथ दिएर बालनले बालन शाहको यो सहरलाई व्यवस्थित बनाउने यहाँको ऐतिहासिक विरासतलाई कायम गर्ने र यहाँका पुरातात्विक धरोहरहरू होइन धारा होलान् हिटी होलान् पार्टी होलान् बौद्ध बिहारहरू होलान् विभिन्न चाहिँ असाध्यै हजार दुई हजार वर्ष पुराना चाहिँ मठ मन्दिर र बिहारहरू छन् तिनको संरक्षण गर्न काठमाडौँ महानगरपालिकाले सम्पदा विभाग मार्फत द्रुत गतिमा काम गर्नुपर्छ र यो अहिले हठात एउटा स्वार्थपूर्ण ढङ्गले जुन राजनीतिक घेराबन्दी गरिँदैछ त्यो चिरफार गर्न बालन शाहको टिम पनि जो सल्लाहकार हामी वेतन बेगर बालनलाई सघाउँदैछौँ भन्ने एउटा टिम भनेर जुन सार्वजनिक रूपमा चर्चा गरिएको छ त्यहाँमाथि त्यहाँभित्रका केही पात्रहरूको काम चाहिँ बालनलाई असफल गराउने देखेको देखिएको छ ती कुराहरू बिस्तारै उजागर हुन्छन् होइन त्यो चाहिँ परिणाम मेयरको जो सल्लाहकार टिम छ कर्मचारीमाथि प्रहार गरेर होइन कुनै कर्मचारीलाई क्रोनिक रूपमा चाहिँ केही मिडियाहरूमाथि खर्च दिएर प्रचार गराएर थुन्सेले छोपिन्जेल त नदेखिएला डोकाले छोपेपछि सबै देखिन्छ यो बालनको सल्लाहकारको टिमलाई मेरो खरो चुनौती हो उहाँहरूका पनि काण्ड बाहिर आए भने बालनलाई सहयोग गरे कि असहयोग गरे असहयोगको प्रमाणित हुने दिशामा जाँदैछन् जाँदैछन् कर्मचारीलाई त्रुप बनाएर थर्काएर कमिसन खान पाइँदैन कमिसनका बालन शाहको त्यो सोझो र विकासप्रतिको लगावमाथि त्यो मनोविज्ञानमा त्यो विश्वासमाथि छुरा प्रहार गर्ने प्रवृत्तिका केही सल्लाहकारहरू नाङ्गो हुँदैछन् नाङ्गो हुँदैछन् यति बेला हामीसँग संवाद हुनुहुन्छ प्रबुद्ध व्यक्तित्व स्पष्ट वक्ता लामो समय उहाँले महानगरमा पनि काम गर्नु बालन शाह यति बेला असाध्यै चर्चित मेयर हुनुहुन्छ काठमाडौँको यति बेला न्यू रोड जो व्यापारिक तथा सांस्कृतिक केन्द्र हो त्यहाँ नो भेहिकल जोन अथवा कुनै पनि सवारी साधन नपा नलगेर त्यहाँ चाहिँ खुला पैदल आरामदायी यात्रा गर्नको लागि भन्ने हिसाबले महानगर अगाडि बढ्दै गर्दा त्यहाँका व्यापारीहरूले विरोध गरिरहेका छन् र सँगसँगै अन्य फुटपाथ बढाउने विषयमा पनि त्यहाँ विवाद भइराखेको छ जनताको पुरापुर समर्थन छ बालनलाई तर स्थानीय व्यापारीहरूको विरोधलाई लोकनाथ चुनालले कसरी हेर्नु भएको छ म उहाँसँग प्रतिक्रिया लिँदैछु लोकनाथ सर नमस्ते यहाँलाई स्वागत छ हजुर धन्यवाद नमस्कार जस्तो अब बालन शाहले अहिले न्यू रोड जो व्यापारिक र एउटा सांस्कृतिक केन्द्र हो होइन त्यसलाई नो भेहिकल जोन अथवा कुनै पनि सवारी साधन त्यहाँ निषेध अब हामी पैदल गएर त्यहाँको
भनौँ न सपिङ गर्नेदेखि लिएर त्यहाँ भ्रमण अवलोकन गर्ने त्यो वातावरण बालिने तयार गर्दै हुनुहुन्छ, तर त्यहाँ विरोध भइराखेको छ, जनताको फेरि समर्थनको आवाजहरू उठिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ? अब यो समग्र विषय के हो भने काठमाडौँ महानगरलाई सङ्कुचित चेतले हेरियो भने काठमाडौँलाई बुझिन्न, काठमाडौँ बुझ्नलाई होइन किराँत कालको इतिहासदेखि विभिन्न चाहिँ चरणका सभ्यताहरू हुँदै लिच्छवी काल हुँदै आजसम्म होइन आजसम्मको इतिहासलाई हेर्दा काठमाडौँ उपत्यका आफैमा एउटा समृद्ध होइन सम्पन्न सहर हो होइन। यो जति ऐतिहासिक र पुरातात्विक छ यसको महत्त्वलाई अझै हजारौँ वर्ष जीवन्त राख्न आजको पुस्ताले हराएको खोज्ने र भएकोलाई त्यही रूपमा संरक्षण गर्न आवश्यक छ। त्यो यात्रामा जानका निमित्त यो 35 वर्षको संसदीय अभ्यास अथवा 46 साल पछिको राजनीतिक अभ्यासमा पहिलोपल्ट अलिकति खुल्ला रूपले आम जनतालाई पनि जागरूक हुने गरी त्यो कार्यको सुरुवात चाहिँ काठमाडौँको वर्तमान मेयर बालेन्द्र शाहले सुरु गरेका छन्। यो कुरालाई चाहिँ म यसरी लिएको छु र यसरी बुझेको छु। रह्यो केही समर्थन केही विरोध, समर्थन धेरै तर विरोध केही, केही समर्थन केही विरोध भनेको चाहिँ अब त्यो विरोध गर्नेले यसकारण हाम्रो विरोध भनेर तथ्य र लजिक सहित चाहिँ एकदम फ्रन्टमा आएर विरोध गर्न सकेको अवस्था पनि देख्दिनँ। समर्थनकर्ताले पनि मैदानमै उत्रिएर समर्थन गरेको चाहिँ देखिएको छैन। मतको रूपमा होइन समर्थन गर्ने र विरोध गर्ने बिच एक ठाउँ जम्का भेट भयो भने त त्यहाँ मुठभेडको स्थिति, द्वन्द्वको स्थिति आउँछ नि चुनाव सर। मैले जम्का भेट हुनुपर्छ भनेर मुठभेड युद्धको कुरा गरिन, त्यो नहोस्। होइन तपाईँको नैतिक समर्थन हो कि होइन न्यू रोडलाई नो भेहिकल जोन अथवा सवारी साधन निषेध क्षेत्र घोषणा गर्ने बालिनको जुन तयारी छ त्यसलाई सर्वत्र प्रशंसा भइरहेको छ, तपाईँको कस्तो समर्थन हो? मेरो चेतनाले देखेको कुरा महानगरको जनता र यहाँका ऐतिहासिक सभ्यता संरक्षणका पक्षपाती नेवा समुदायका अगुवा महानुभावहरूले बुझिदिने हो भने ठमेलदेखि पचली भैरवसम्म होइन सटेन ठाममा चाहिँ होइन फ्लाइओभर बनाएर चाहिँ ट्रान्सपोर्टेसनको वातावरणलाई मिलाएर पार्किङको सुव्यवस्थापन गर्ने हो भने ठमेलदेखि पचाली भैरवसम्म वाकिङ जोन बनाउनु पर्छ, पैदल जोन र त्यहाँका भित्री सडकहरू जम्मै ढुङ्गा छापिनु पर्छ, ऐतिहासिक प्रकृतिका संस्कृति झल्कने खालका संस्कृति बाटोहरू यो पिच भन्दा त्यो खालको ब्लकहरू हाल्नुपर्छ, भित्री बाटोहरू ढलान गरिनुहुन्न र पुरातात्विक मर्मलाई सम्बोधन गर्नुपर्छ। होइन बालनले जे कार्ययोजना अगाडि बढे त्यो सही कार्ययोजना हो, यो अहिले अहिले बालनले ल्याएको भनेर प्रचार गरियो। तपाईँलाई विगतको इतिहास पूर्व मेयर केशव स्थापितको पालामै ठमेलदेखि पचली भैरवसम्म वाकिङ जोन बनाउने होइन पुरानो 25, 26, 24, 22, 21, 20 यो चाहिँ कोर पुरातात्विक र पर्यटक सिटीको रूपमा विकास गर्ने भनेर त्यतिखेर सिटी प्लानिङ कमिसनमा मलाई लाग्छ पिएस जोशी को नेतृत्वमा एउटा प्लान नै पनि बनेको हुनपर्छ महानगरमा होइन। त्यो सिटी प्लानिङ कमिसनले 2022 एउटा कार्ययोजना पनि बनाएको थियो, तत्कालीन राजनीतिक दाउपेच र षड्यन्त्रका कारण यी सबै कुराहरू सफल हुन सकेन, उनीहरूले केशव स्थापितको त्यो योजना अगाडि बढ्न सकेन, बाहिर आएन हैन प्रतिवेदन, त्यो सपना पूरा हुन सकेन। तर अहिले बालेनले अगाडि ल्याउँदै छन् हैन, अब बालेनले अगाडि ल्याएको कुरा पनि लगभग त्यही लाइनमा छ, त्यही हो। त्यसकारण त्यो कुरालाई त साँच्चै हाम्रा इतिहासविदहरूले पुरातत्वविदहरूले काम गर्नुपर्छ, तर केही राजनीतिक पार्टीहरूको चाहिँ सत्तामा र उनीहरूको स्रोतमाथिको कब्जामाथि बालनले त्यो सत्ताभित्रैबाट कानुनको प्रहार गरे, कानुनको प्रहार गर्दा छटपटार सुरु भएर अहिले मेयरको इन्टेन्सनमाथि होइन राजनीतिक खबरदारी छ, कूटनीतिक रूपमा ब्यानर एउटा निक्लिन्छ तर त्यहाँ खेल चाहिँ अर्को हुन्छ होइन। एउटा रूपमा देखा परेर
त्यो बालनको त्यो त्यो सहरलाई अगाडि लाने स्पिरिटमाथि धक्का हान्ने र पुरानै शैलीको स्रोतमाथिको कब्जा गरेर लुट धन्दा मचाउने आर्थिक धन्दा अथवा लुट धन्दा मचाउने गिरोहरूको चाहिँ साजिसपूर्ण खेलले काठमाडौँको महानगरलाई असफलतामा लाने दिशामा छ। अब जनताले चाहिँ ओपनली क्या मैदानमा आएर साथ दिएर बालनले बालन शाहको यो सहरलाई व्यवस्थित बनाउने यहाँको ऐतिहासिक विरासतलाई कायम गर्ने र यहाँका पुरातात्विक धरोहरहरू होइन धारा होलान् हिटी होलान् पार्टी होलान् बौद्ध विहारहरू होलान् विभिन्न चाहिँ असाध्यै हजार दुई हजार वर्ष पुराना चाहिँ मठ मन्दिर र विहारहरू छन् तिनको संरक्षण गर्न काठमाडौँ महानगरपालिकाले सम्पदा विभाग मार्फत द्रुत गतिमा काम गर्नुपर्छ र यो अहिले हठात एउटा स्वार्थपूर्ण ढङ्गले जुन राजनीतिक घेराबन्दी गरिँदैछ त्यो चिरफार गर्न बालन शाहको टिम पनि जो सल्लाहकार हामी वेतन बेगर बालनलाई सघाउँदैछौँ भन्ने एउटा टिम भनेर जुन सार्वजनिक रूपमा चर्चा गरिएको छ त्यहाँमाथि त्यहाँभित्रका केही पात्रहरूको काम चाहिँ बालनलाई असफल गराउने देखेको देखिएको छ। ती कुराहरू बिस्तारै उजागर हुन्छन् होइन त्यो चाहिँ आइटी सेक्सन होइन विभिन्न एपहरू एउटा केन्द्रबाट चाहिँ खरिद गर्ने तिनको टेन्डर नगराउने सर्टेन कर्मचारीलाई दबाब गर्ने र चाहिँ कमिसन खाने प्रवृत्तिमा बालनलाई सहयोग गर्ने चाहिँ सल्लाहकारका रूपमा बसेका केही पात्र र प्रवृत्तिहरू कमिसन खोर भएर निक्लिँदैछन्। यसको केही समयभित्र भण्डाफोर हुन्छ र काठमाडौँको मेयर बालन शाहज्यूले योभित्र पनि सचेतता अप्नाउन जरुरी पनि असाध्यै ध्यान दिनुपर्ने सतर्कता अप्नाउन बाहिर बाहिर मुखमा राम राम अहिलेको प्रशासकीय प्रमुख जो नयाँ हुनुहुन्छ प्रदीप परियार कि को हुनुहुन्छ सायद प्रदीप परियार नै हुनुहुन्छ होला उहाँ पनि वसन्त अधिकारीको डिजाइन केन्द्रित हुँदै हुनुहुन्छ त्यही लाइनतिर भएको आभास भएको छ। भोलि कहीँ कतै यस्ता यो घटनाले पुष्टि गर्छ र जो काममा खटेका केही पात्रहरू केही रेस्टुरेन्टको चाहिँ होइन त्यो समयक्रममा नाम आउला अहिले मैले नाम लिन्न केही सूचनाहरू आइसकेका छन् अब अहिलेको प्रमुख प्रशासकीय अधिकृत माथि पनि कमिसनको चक्करमा लागेको जस्तो देखिया छ तपाईले त्यो प्रमाण भेटाउनु भएको छ तथ्यले पुष्टि हुने बित्तिकै ती कुराहरू सार्वजनिक हुने नै छन् होइन त्यही भित्रबाट होला कहीँ राजनीतिक वृत्तबाट होला तर चाहिँ त्यहाँभित्र मेयरलाई परिवार त सबैभन्दा योग्य ओहो एकदमै योग्य गफ गरेर हुने कुरा भएन परिणाम मेयरको जो सल्लाहकार टिम छ कर्मचारीमाथि प्रहार गरेर होइन कुनै कर्मचारीलाई क्रोनिक रूपमा चाहिँ केही मिडियाहरूमाथि खर्च दिएर प्रचार गराएर थुन्सेले छोपिन्जेल त नदेखिएला डोकाले छोपेपछि सबै देखिन्छ यो बालनको सल्लाहकारको टिमलाई मेरो खरो चुनौती हो उहाँहरूका पनि काण्ड बाहिर आए भने बालनलाई सहयोग गरे कि असहयोग गरे असहयोगको प्रमाणित हुने दिशामा जाँदैछन् बालन शाहको त्यो सोझो र विकास प्रतिको लगावमाथि त्यो मनोविज्ञानमा त्यो विश्वासमाथि छुरा प्रहार गर्ने प्रवृत्तिका केही सल्लाहकारहरू नाङ्गो हुँदैछन् यो मैले भन्दा छिटो होला तर 3 महिना 4 महिनाको बिचभित्र केही पात्रहरू पुष्टि गर्दै कुराहरू पुष्टि गर्छ 1, 2, 3 पुष्टि हुन्छ। अहिले तथ्य आएको भए म नामै लिइदिन्थेँ तर तपाईँलाई भने नक्सा विभाग त्यहाँ जसले परिचालन गर्छ इबिपिएस चाहिँ त्यो कम्प्युटर सिस्टम चाहिँ हातमा लिएर कसले धन्दा गरिराखेको छ मेयर बालन शाहले यहाँनिर खोज्न पऱ्यो नक्साको इबिपिएस सिस्टम कसले कमान्ड गरेर त्यहाँभित्रको जुरीमा धेरै महँगा फाइलहरूमा कसले खेल खेलिराखेको छ काठमाडौँको मेयरले यो रिसर्च गर्न पर्यो अनि थाहा हुन्छ
कि उहाँलाई सहयोग गर्ने मान्छेले कति स्वार्थ प्रेरित भएर गरेको छ। लिखितम काहीँ नहुने, कर्मचारीमाथि प्रेसर डाल्ने अनि कर्मचारीबाटै काम लिने तर कमिसन गोड्ने केही पात्र र प्रवृत्तिहरू छन्, तिनले काठमाडौँको मेयरलाई असफल बनाउँदैछन्। तपाईँसँग प्रमाणहरू पनि आइसकेका छन् होइन? सूचना आएका छन्, तथ्यले पुष्टि गरे भए तपाईँले सोधिरहनै पर्दैन यो छ भनेर ऐना देखाइदिए। प्रमाण आएपछि अझ हामी त्यस बारेमा व्यापक छलफल गरौँला। अहिले जस्तो अब यही बालेनको जुन कार्यजन अगाडि बढ्दैछ त्यतितर्फ केन्द्रित हौँ। जस्तो न्यु रोडलाई नो भेहिकल जोन छ अथवा सवारी साधन निषेधित क्षेत्र घोषणा गर्ने कार्यक्रम अगाडि बढ्दै गर्दा व्यापारीहरूको चासो र चिन्तामाथि पनि हामीले ध्यान दिनुपर्छ होला, किनभने जस्तो तपाईँको सवारी साधनै गएन भने भोलि अब त्यो ढङ्गले भन्नाले व्यापार व्यवसाय अगाडि नबढ्ला, उसै त आर्थिक मन्दीले गाँजिरहेछ, देश अधोगतितिर गइरहेछ, व्यापारीहरूले भोलि कमाउने भएन भने अब तिनीहरूले कर तिर्न सक्दैन, देशको अर्थतन्त्र झन् डामाडोल होला, अर्थतन्त्रमा त्यसले चौपट पार्ला भन्ने व्यापारीहरूको आवाजलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो व्यापारीहरूको आवाज होइन, सवारी साधन भएन भने धेरै जसो मान्छे नजाने भन्ने पनि त होला नि त, उनीहरूको किनमेल नहोला, व्यापार नहोला। सवारी साधन भनेको आज रिसोर्स हुने मान्छे, स्रोत हुने मान्छे युरोप घुम्न नेपालीहरू गएको छ कि छैन, अमेरिका गएको छ कि छैन घुम्नका लागि, होइन विदेशीहरू नेपाल आएको छ कि छैन, उनीहरू गाडी लिएर न्यु रोड त पुग्दैनन्, न्यु रोड घुम्न जान्छन्। तर हाम्रो पुरातात्विक क्षेत्र र त्यहाँको हाम्रो सांस्कृतिक सेन्टरहरू चाहिँ गएर हेर्नै पर्ने। बसन्तपुरमा हाम्रा सांस्कृतिक निर्यात हरेक दिन काठमाडौँको संस्कृति र सभ्यता उत्सव डे राखेर बसन्तपुरको डबलीमा एउटा सांस्कृतिक हरेक दिन काठमाडौँको चाहिँ संस्कृति नेपालका विभिन्न सांस्कृतिक चाहिँ नृत्यहरू सांस्कृतिक साँझहरू हरेक दिन गरिदिउँ त न्यु रोडतिर मान्छे फ्लो हुन्छ कि हुँदैन? त्यो सवारी साधन लानै पर्छ भन्ने छैन, सवारी साधन लानु पर्छ भन्ने छैन। टाढा राख्दा के हुन्छ? अलिकति हिँड्दा त शारीरिक रूपमा स्वस्थ पनि भइन्छ, व्यायाम पनि हुन्छ। अहिलेको काठमाडौँ मल जो पुरानो बस पार्क भनौँ न, त्यहाँनिर पार्किङ गरेर न्यु रोड जान 10 मिनटमा न्यु रोड पुगिन्छ। अनि त्यो त टाढा भयो चुडाल सर, त्यो टाढा होइन, धररा मुनिसम्म गर्न सक्छ कहाँ तपाईँ बस पार्कदेखि त्यहाँसम्म एक दिनको काम गर्ने? जनकजी पसलमै गाडी लगेपछि मान्छेले किन्छ भन्ने भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ, व्यापारी मुक्त हुनै पर्यो होइन, हरेक मान्छे हामी सबै मुक्त हुनु होइन, पसलमै सबै कुरा गाडी लिएर आउनेले मात्रै किन्छ भन्ने कुरा, न्यु रोडमा गाडी लिएर जाने मान्छे सबै सपिङ गरेर जान्छ? जाँदैन। त्यसो हुँदा त्यहाँ गाडी लाँदा व्यापार हुने, गाडी नजाँदा सोचाइ गलत हो, हुँदैन, यो मनोविज्ञानबाट चाहिँ हुँदैन। जसलाई तिर्खा लाग्छ त्यही खोला जान्छ भने जस्तै, यदि साथै किन्न चाहन्छ नि ग्राहक पसलसँगै पैदल यात्रा गरेर पनि पुग्छ, 10-15 मिनट हिँड्दा न्यु रोड पुग्ने ठाउँमा पार्किङको व्यवस्थापन चाहिँ हुनु पर्यो। बानेश्वरमा पार्किङ गरेर न्यु रोड चाहिँ मान्छे पक्कै जाँदैन होइन, तर सुन्दारामा पार्किङ, पुरानो बस पार्कमा जो काठमाडौँ टावर बन्दैछ त्यहाँ पार्किङ, बागबजारको कुनै क्षेत्रमा पार्किङ, अथवा त्यहीँभित्रका कुनै चाहिँ मार्केटहरू होइन, जो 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 ठुला चाहिँ अन्डरग्राउन्डमा पार्किङ गरेर न्यु रोड नजाने मान्छे भन्ने हुँदैन। अहिले व्यापारीहरूको विरोध भने बेतुकको विरोध हो, त्यो भए व्यापारीहरूको विरोधका लागि विरोध छ भन्ने पनि होइन, त्यो व्यापारीको आवरणमा चाहिँ दलका कार्यकर्ता होइन, कार्यकर्ताहरू हुन्, त्यो राजनीतिक रूपमा त यो कुरा आएको छैन, व्यापारी पनि त कुनै पार्टीसँग जोडिया होला, त्यहाँको स्थानीय होला, र यो राजनीतिक दाउपेचका कारण यो मुद्दा बढी उठो भन्ने हो, होइन जस्तो न्यु रोडकै बार काटिएको कुरा आएको छ होइन, हिजो त्यही नगरवासीको करबाट उठेको पैसा करोडौँ खर्च गरेर होइन, त्यहाँको चाहिँ काठमाडौँको चाहिँ पुरातात्विक चाहिँ सांस्कृतिक सम्पदा झल्किने किसिमको चाहिँ बारको डिजाइन बनाएको छ, त्यो महँगै भयो होला, रङ रोकन र डिजाइन कलाकृतिहरू पनि त्यही किसिमको छ, त्यो गर्न पनि पैसा खर्च होला, करोडौँ खर्च भयो नि त, अनि त्यो सार्वजनिक बार रातारात त्यो काठमाडौँ महानगरपालिकाले निर्णय गरेर काट्या हो त, त्यो कानुन त प्रयोगमा जाने हो भने त्यो सार्वजनिक सम्पत्तिमाथि चाहिँ दुरुपयोग भयो, सार्वजनिक सम्पत्ति चाहिँ नष्ट गरियो कानुनी रूपमा, त्यो गलत भयो, कानुनी कारवाही पो हुनुपर्छ। अब अलिकति यो जस्तो अहिले कबाडीवालाहरूले पनि विरोध गरिरहेका छन्, बालेनले कबाडीलाई पनि हटाउने तरिका, सार्वजनिक समाज जसले कबाडी खाना सञ्चालन गरिरहेका छन् त्यसलाई पनि बालेनले त्यसलाई पनि प्रहार गरिरहेको अवस्था छ, कबाडीवाला र महानगरको यो द्वन्द्वलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अब यो विषयमा पनि त कवाडीले रोग फैलायो फोहोर जम्मा गरे गन्ध फैलायो भन्ने आरोप छ क्या यो कवाडीकै विषयमा पनि तपाईलाई अलिकति अगाडि लान चाहे मैले हैन बालेन शाहजी त 9 10 क्लासमा पढ्दै हुनुहुन्थ्यो होला के जति बेला काठमाडौँमा मेयर केशव स्थापित हुनुहुन्थ्यो तपाईहरु धेरै जसको नाम केशव स्थापितकै लिइराख्नु भएको छ तपाई र बालेनको सम्बन्ध बिग्रियो हो चुनाल सर यो योजनाको बारेमा भन्दै छु हिस्टोरीमा पनि जानु पर्यो नि त इतिहास पनि खोतालेर हेर्नु पर्यो जति बेला काठमाडौँको मेयर केशव स्थापित पहिलो चोटि निर्वाचित भएर आउँदै त्यति बेलाको मानवहरूको कार्यक्रममा हेर्नुहोस् चाहिँ यो कौवाडी सेन्टर चाहिँ थानकोट भन्दा बाहिर कहीँ बरु मानवहरूले नै पनि केही जमिन लिजमा लिएर होइन जमिन लिजमा लिएर कौवाडी चाहिँ यहाँबाट लगेर त्यहाँ कलेक्सन गर्ने प्याकिङ त्यहीँ गर्ने त्यहीँबाट बाहिर ठुलो गाडीमा लाने त्यतिखेरै केशव स्थापितले ल्याएको योजना थियो त्यो भला कार्यान्वयनमा आएन होइन र काठमाडौँभित्र चाहिँ कौवाडी सञ्चालन अथवा कौवाडी कलेक्सन सेन्टरहरू यो नबनाउने मनाले केशव स्थापित चाहिँ बालेन भन्दा भिजनरी हो होइन अब होइन प्रमाणहरूले त्यस्तै देखाए तपाईँको अभिव्यक्तिले त्यो आफैले त्यतितिर संकेत गर्छ के बेलाको कार्यक्रम योजना त्यही थियो त्यही कार्यक्रम अहिले मैले भन्न खोजेको यो अहिले बालनले ल्याएको कार्यक्रम त्यो बेला पनि आएको थियो कार्यान्वयन भएन तर हिजो पनि यसमा प्रयत्न भएको हो राजनीतिक दाउपेच र खेलले मेयर केशव स्थापितले गर्न सक्नु भएन तर त्यही काम असल काम भने क्या अहिले बालनले अगाडि बढाउन खोजेको सराहनीय काम हो यो असाध्यै राम्रो काम हो त्यसकारण हैन तर कबाडीवालाहरु विस्थापित हुने भयो नि त पुराना सामानहरु पनि उनीहरुले रियुज रिसाइकल गरेर एक ढंगले आफ्नो पेट पालिराखेका थिए अनि कबाडी फोर व्यवस्थापनहरु पनि त्यसले महत्त्वपूर्ण भूमिका थियो कबाडीवालाले त्यसरी खेद्न पाइन्छ खेद्ने कुरै गरे हैन त्यो चाहिँ व्यवस्थित ढंगले अलि ठूलो स्पेसमा कम बस्ती भएको स्पेसमा व्यवस्थित गरेर त्यहाँ जम्मा गर्ने राज्यले ट्याक्स पनि लिने बरु त्यो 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 सेन्टर चाहिँ रा यहाँ चाहिँ भेला पार्ने साना ठुला भेहिकलहरूमा त्यहाँ लगेर जम्मा गर्ने अनि ठुला गाडीहरूले त्यहाँबाट लिएर जाने किसिमको चाहिँ सिस्टम बनाउनु पर्छ त्यसो हुँदा कबड्डीवालाहरूको विरोध किन होला के लाग्छ तपाईँलाई होइन यहाँ त हरेक झुप्पडपट्टी क्या सानो सानो यहाँ त ओडै एउटा मानवहरूको ओडामै 10 वटा 20 वटासम्म कबड्डी सेन्टर त राम्रो होइन नि त नजिकैको अलिक खुल्ला क्षेत्रमा गर्नु पर्यो उहाँहरूको व्यवसायलाई नियन्त्रण गर्ने त्यो व्यवसाय नै गर्नु हुँदैन भन्ने कुरा होइन व्यवसाय सञ्चालन गर्नु पर्यो त्यसलाई सिस्टममा पनि ल्याउनु पर्यो ट्याक्सको दायरामा पनि ल्याउनु पर्यो उहाँहरूको कामलाई पनि सुव्यवस्थित गर्नु पर्यो भन्ने चाहिँ कुरा होला नि त महानगरको महानगरको कुरा त्यो हिजो पूर्व मेयर केशव स्थापितको योजना चाहिँ त्यो किसिमको थियो त्यसकारण अहिलेको वर्तमान मेयर बालन शाहजीको पनि योजना त त्यही होला होइन उहाँका सल्लाहकारहरूले अथवा महानगरको चाहिँ सिटी प्लानिङ कमिसनले त्यही योजना बनाएको होला भला त्यो कति सार्वजनिक भयो कति जनतालाई बुझाइयो कति बुझाइएन त्यो महानगरको ड्युटी महानगरको बुझाएको छैन भने महानगरको कमजोरी हो त्यसकारण यहाँ त्यस्तो नगर्ने भने होइन त्यो महिनौँ भेला पारेर एक ठाउँ स्टोर गर्दा त्यो सफा गर्ने नाममा फोहोर कम गर्ने नाममा महानगरको त बस्तीमा त समस्या पैदा हुन्छ नि त त्यहाँ आम जनगुनासै गएर ती कलेक्सन सेन्टरहरू खोलिएको जतिसुकै विरोध अवरोध भए पनि बालेन यी कुराहरूमा अगाडि बढ्नुपर्छ बालेनले हिम्मत गरेर अगाडि बढ्नुपर्छ तपाईँ जस्ता व्यक्तिहरूको साथ छ बालेनमा शहरको साथ छ बालेनमा शहरलाई सुव्यवस्थित गर्ने कुरामा शहरी सौन्दर्यलाई सुव्यवस्थित गर्ने कुरामा कन्ट्रिब्युसन हरेकले गर्नुपर्छ होइन यहाँबाट अलिक खुल्ला ठाममा लगेर तपाईँको साथ छ नि बालेनप्रति होइन एब्सुलेटली एकदमै पूर्ण रूपमा साथ छ उत्साहपूर्वक पूर्ण रूपमा साथ छ तर एउटा कुरा कर्मचारीभित्र सहयोगको नाममा प्रशासनिक तहमा कर्मचारीहरूका समस्या र कर्मचारीहरूका विषयमा मेयरले सुन्नु पनि पर्छ कुरा होइन एउटा ग्रुपले कुरा लाकै भरमा कर्मचारीमाथि प्रहार गर्ने कुरा सही छैन त्यो पावरको दुरुपयोग भइराखेको छ सर्टेन कुनै इस्युमा कमिसन खाने नियतले कुनै कर्मचारीमाथि इस्यु उठाएर दमन गरिने कुरा जायज छैन यस विरुद्ध खबरदारी हुन्छ हामी निरन्तर चाहिँ यस्ता सूचनाहरू सङ्कलन गर्ने र हुन्छ अर्को गलत कुराहरूको भन्दाफोर गर्ने कुरामा हामी गलत धन्दा के रहेछ नि प्रमाणसहित आउनु होला हामी त्यति बेला बहस गर्छौँ अब अलिकति विषयान्तर गरौँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूको अहिले
सर्वोच्च अदालतमा उहाँ विरुद्धको रिट एउटा विचाराधीन छ हैन हिजो मात्रै असार 4 गते कतिपयले उहाँको लाइ पदमुक्त होला पदमुक्त गर्लान गृहमन्त्रीको पद चैट होला भन्ने पनि एक ढंगको त्यो ढंगको मान्छेहरूले अनुमान गरेका थिए तर हिजो मुद्दा हेर्न नमिल्नेमा राखियो अब त्यहाँ बहस गर्ने अधिवक्ता र त्यहाँ वकालतनामा लेखाउने जल्ले बहस गर्नको लागि अगाडि आएका थिए एक जना न्यायाधीश अर्को अधिवक्ता उहाँहरू चाहिँ एउटै ल फर्ममा विगत काम गरेको भन्ने हिसाबले इन्ट्रेस्ट अथवा कमन इन्ट्रेस्ट अथवा साझा स्वार्थ बाजिन्छ भन्ने हिसाबले त्यति बेला हिजो सुनवाई भएन अब फेरि यही शुक्रबारको लागि पेशी सारिएको छ तपाईँलाई के लाग्छ सहकारीको रकम अपचलन सम्बन्धी रवि लामिछानेज्यूले सफाई पाउने क्लिनचिट पाउने सम्भावना अथवा कस्तो देख्नु भएको छ तपाईँले यो घटनाक्रमहरूले किनभने अब जाहेरी पऱ्यो भनेर दर्ता नम्बरै उल्लेख गरेको अहिले जिल्ला प्रहरी कार्यालय कास्कीले जाहेरी नम्बर त्यो कुनै रवि लामिछानेज्यू गृहमन्त्रीज्यूले त कुनै जाहेरी नै परेको छैन भनेर विज्ञप्ति नै जारी गरिसकेको अवस्था छ के हो भनिदिनुहोस् आज होइन अदालतमा भएको विषयमा अदालती प्रक्रियाबाट त्यो मुद्दा ब्रेक पनि हुन्छ होइन सबै पाउन सक्छन् होइन रवि लामिछानेले अगाडि पनि जान सक्छ प्रष्ट कुरा चाहिँ के हो भने मुद्दा 8-10 वर्ष लम्बिन पनि सक्छ ए गृहमन्त्री बहाल हुन्जेलले यो मुद्दाको टुङ्गै नलाग्न सक्छ होइन अब बेन्चमा होइन रवि लामिछानेज्यूलाई सधैँ दाग लाउने काम भयो नि त यो त चुडाल सर मुद्दा छिनुपाने नहुने खालि उहाँलाई सहकारी ठग ठग भन्ने काङ्ग्रेसहरूले त्यसरी उफ्रिरहेका छन् यो सेटिङ भन्ने शब्द सुन्नु भएको छ नि यसलाई यसरी बुझ्नुहोस् यो राजनीतिक प्लिट होइन रवि लामिछाने विरुद्ध सेटिङ भइरहेको छ विपक्षीहरूको सेटिङ भइरहेको छ रवि लामिछाने विरुद्ध होइन राजनीति सेटिङमा चल्छ सेटिङको अर्थ यसरी नै बुझ्नुहोस् अहिले अदालतमा एउटा सिस्टम छ अदालतको सिस्टमको प्रक्रियामा चल्छ शुक्रबार सफाई पाउनुहुन्छ उहाँले नातासँग हिजोको न्यायाधीश हुनुभन्दा अगाडि सहकार्य एउटै काम एउटै संस्थामा वकालत अथवा त्यो पेसामा गरेको इन्ट्रेस्ट बाजिने स्वार्थ बाजिने चाहिँ तर्कका आधारमा सम्बन्धका आधारमा मुद्दा हेर्न मिल्दैन भन्ने अदालतको एउटा प्रोसिडोर छ त्यसअनुसार मिलेन फेरि अर्को अधिवक्ता अर्को पार्टनरसँग मिल्दा फेरि त्यो अनुपम भट्टराईसँग मिल्दा अनि त्यो बेला नै हेरेर नमिल्यो सधैँ पिण्ड राख्ने अब होला नि त यस्तो भइरहन सक्छ यस्तो भइरहन सक्छ होइन कि शुक्रबार सबै पाउने सम्भावना छ तपाईँ किनभने यो विषयमा पनि सूक्ष्म ढङ्गले नियालिराख्नु भएको छ बुझिराख्नु भएको छ यस्तो भइरहन सक्छ यसलाई यति भने अदालतमा कुटनीतिक जवाफ नदिनुहोस् है प्रश्न जवाफ दिनुहोस् तपाईँ सर्वोच्च अदालतमा मुद्दा छ अब सर्वोच्च अदालतलाई न्याय दिन्छ भन्ने विश्वास गर्नुहोस् कसलाई न्याय दिन्छ त अनुपम भट्टराईलाई कि रवि लामिछानेलाई अब कसलाई न्याय दिन्छ अदालतले न्याय होइन कहाँतिर पल्ला भारी छ के जसको पक्षमा प्रमाण पुग्छ त्यसको पक्षमा अब यो सत्ता ढलो भने अनुपको पक्षमा फैसला हुन सक्ला सत्ता चलिरहने भयो भने गृहमन्त्रीज्यूको पक्षमा फैसला होला यसलाई यसरी होइन तपाईँको अभिव्यक्तिले म अझै अन्यलमा परेँ क्या भन्न खोजे के हो भन्ने जस्तो अलिक दोधारमा पार्नुभयो क्या छोरा अनि संसदीय छानबिन समिति अदालत जस्तो एउटा भनौँ न सुन्नु न न्यायिक निकाय सर्वोच्च अदालत त हाम्रो न्यायालयको अन्तिम निकाय हो त्यो निकायले पनि अनि सही र गलत भन्ने थुत्याउँदैन होला र अदालतले तथ्य र प्रमाणका आधारमा अनि तथ्य र प्रमाणका आधार सही डिसिजन गर्दैन भन्ने माननीय रवि लामिछाने निराशावादी चिन्तन लिएर अगाडि बढ्नुहुन्छ हामी माननीय रवि लामिछाने ज्यूको विषयमा तथ्य र प्रमाणले पुष्ट्याइ गरौ भने उहाँ बाल भए पनि अदालतले दण्डित गर्छ यो विश्वास हो सर्वोच्च अदालतबाट गर्ने अपेक्षा आम नागरिकले आम जनताले अनि प्रमाण पुगेन भने रवि लामिछानेज्यूले मुद्दा जित्नु तर घटनाक्रमले चाहिँ उनी विरुद्ध प्रमाण नपुग्ने जस्तो देखिया छ हैन सबै उनले सबैको विषय छ उनले सबै पाउने सम्मान बढी देख्नु भएको अदालतले प्रमाण मागेको विषय छ अब उहाँले गलत गरेको प्रमाण पुग्छ कि पुग्दैन भन्ने हो नि त तर अहिले घटनाक्रमले चाहिँ नपुगेको जस्तो संकेत गरिरहेको छ अहिलेको घटनाक्रमले नपुगेको देखिन्छ किनभने संसदीय छानबिन समितिले छानबिन गर्दैछ अब 3 महिनाले छानबिन नहुन सक्छ भनेपछि रवि लामिछाले सफाई पाउने सम्भावना बढी नै देख्नु भएको छ तपाईँले अब किनभने त्यो उहाँले तथ्य र प्रमाणहरू अलिकति नपुगेको जस्तो देखिरहेको अदालतमा होइन सूर्य थापाज्यूको संयोजकत्वमा छानबिन संसदीय छानबिन समिति बनाएछ क्यारे अब त्यो समितिले 3 महिना त छानबिन गर्छ होइन 3 महिनाभित्रमा आउँदा असोज लाग्छ असोज लागेपछि दसैँ आउँछ दसैँपछि तिहार आउँछ तिहारपछि छठ आदि इत्यादि यो सबै आउँछ त्यस पछाडि समय पुग्दैन छानबिनको चाहिँ त्यो त 20-22 कति सहकारीको चाहिँ टुङ्गो लाउनुपर्छ
यो छानबिन गर्न एक वर्ष लाग्छ, यो 84 सम्म छानबिन नै नटुङ्गिनै सक्छ, प्रतिवेदन नै नबन्न सक्छ, लम्बिन सक्छ। अब यो विषयमा किनभने कम्तीमा 10-11 हजार पृष्ठको त छानबिन समितिको प्रतिवेदन हुन्छ, त्यो प्रतिवेदन पढ्न अर्को एक वर्ष लाग्छ, 84मा चुनाव आउला। अब यो त यो लम्बेतार कालसम्म जान सक्छ होइन, रवि लामिछानेको पद तत्काल जाँदैन, यो कुरा चाहिँ प्रष्ट भयो, यो कुरामा ढुक्क हुनु। ल अब अलिकति विषयान्तर गरौँ, अस्ति संसदमा निकै रमिता देखियो होइन, हुन त नेपालको संसदमा सधैँ रमिता भइरहेको छ, गाई जात चलिरहेको छ, तपाईँलाई पनि थाहा छ, तर अस्तिको घटना चाहिँ अलिकति नौलो भयो, जहाँ चाहिँ अब राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा चाहिँ सभापति हुनुहुन्छ घडी चोरीको आरोप खेपिरहेका माननीय सांसद, नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा, उहाँले चाहिँ एनजिओका दुईवटा प्रतिनिधि पनि ल्याएर विदेशी भन्नाले एनजिओ अथवा गैर सरकारी संस्थाको प्रतिनिधि समेत ल्याएर गैर सरकारी संस्थाको खाजा खुवाउन लाग्नु भएको थियो, तर माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले त्यसलाई सिधै नकारेर बैठकै बहिष्कार गर्नुभयो। यो घटनालाई कसरी हेर्नुहुन्छ, किनभने एनजिओ आइएनजिओबाट प्रभावित सांसदहरू उनीहरूको दाना पानी खान थालेपछि भोलि उनीहरूको चाहनाअनुसार नीति नै बनाइदिनु पर्ला, उनीहरूको स्वार्थअनुसार काम गर्नुपर्ला, अनि एउटा एनजिओको लागि एउटा सांसद बिक्ने कुरा सही हुनसक्छ चुनाव सर, भनिदिनुहोस् प्रष्ट पार्नुहोस्। अब देशभक्तिपूर्ण विचारले त्यो गरिएको हो भने त्यो सही हो, किन स्टन लाग्यो तपाईँलाई फेरि, यो स्टन भन्दा बढी केही होइन, यो एनजिओले दिएको खाजा खान्न बहिष्कार होइन, नीति नियम बनाउने ठाउँमा एनजिओ प्रवेश घुसाउने कुनै त्यो पनि कुनै नैतिकता हुन्छ सांसद, यो देशको बजेट निर्माणदेखि कानुन बनाउनेदेखि योजना, अनि तपाईँ त्यसो भए रामहरि खतिवडाले जे गरे सही गरे भन्न खोज्नु भयो, यो रामहरि खतिवडाले के गरे के गरेन छोडिदिनु, अनि एनजिओको प्रतिनिधि ल्याएर खाजा खुवाउनु लाउने, खाजा खुवाए कि खुवाएन त्यो पनि म जान्दिनँ, रवि लामिछानेज्यूले किन खाजा म खान्न यो एनजिओको खाजा भनेर बहिष्कार गर्नुभयो म जान्दिनँ, होइन त्यही भन्नुभयो उहाँले, माननीय हो माननीय चाहिँ रामहरि खतिवडा या माननीय गृहमन्त्री रवि लामिछानेज्यू, एनजिओको खाजा कति खानुभयो, आइएनजिओको कति खाजा खानुभयो, कसले के गरिदियो के गरिदिएन म जान्दिनँ, तपाईँले सोधेको कुरा उहाँले गर्नुभयो यो चाहिँ स्टन भनेर बुझ्छु म, किनभने एनजिओको खाजा कति ठुलो या चाहिँ एमसिसी सानो, एमसिसीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो, त्यो पार्टीको विद्वान अर्थविद उपाध्यक्ष डाक्टर स्वर्णिम वालेले के भन्नुभयो, एमसिसी हामीले बनाएको मेरो प्रस्तावमा आएको एमसिसीले यो मुलुकलाई आदिमय विकासको बाटोमा डोर्छ, विरोधको कुरा होइन, यो एमसिसी कारणले हुँदैन, कारणले असफल हुन्छ, यो एमसिसीका कारणले यो मुलुकमा द्वन्द्व सिर्जना गर्छ, परिणाम भोलि नेपाली जनताले भोग्नेछन्, हाम्रो बुझाइ हो, आज जनता सडकमा प्रतिरोध गर्ने अवस्थामा पुगेछ, अनि रामहरि खतिवडाले हिजो बुझ्नु भएको थिएन, उहाँको पार्टीको महामन्त्री चारपटा मुडेर थानकोट पठा भने होइन, अमेरिकी सेनाहरू यहाँ आयो भने थानकोट कटाइदिनु, नागार्जुनको एउटा माध्यमिक विद्यालयमा गएर थानकोट होइन सिमानीको बेला होइन, यो देख्नुभयो कि भएन, त्यो स्कुलको नाम मलाई अहिले ठ्याक्कै याद आएन होइन, तर अमेरिकी सेना त्यहाँ आयो नि होइन, अमेरिकी सेना यहाँ बन्दुक बोकेर आउँदैन, रिटायर सेना कूटनीतिको रूपमा पनि आउन सक्ला, तर एमसिसी एसपिपी यस्ता किसिमका योजना लबिङ गर्नेहरूले अनि त्यो ठिक छ भनेर त्यसका बारेमा चुइक्क नबोल्नेहरूले एनजिओको खाजा आयो राष्ट्रियता यहाँ खतम भयो भन्ने कुरा स्टन्ट बाहेक केही पनि होइन, र हरेक कानुन चाहिँ यहाँका चाहिँ एनजिओ र आइएनजिओको प्लिटमा बन्छन्, अनि हाम्रा सभासदहरूले हाम्रा संसदहरूले संसदमा त्यसको खबरदारी गरेका छन्, आज त्यही गलत कानुन बनेका कारणले सामाजिक वितण्डता कहाँ पुगेको छ हेर्नुहोस् त, त्यस कारण हाम्रा माननीयहरूले का विधायकहरूले कानुन बनाउने विषयमा यो माटो र राज्य अनुकूल समाजलाई सुहाउँदो र समय सापेक्ष कानुनहरू निर्माण नै भएका छैन, तपाईँको अहिले यही विभिन्न विषयमा समाजमा कति ट्रोल भइराखेका छन् गलत कानुनका आधारमा होइन, जस्तो चाहिँ एकजना माननीयले बडा दुई चारवटा विषयमा सही कुराहरू उठाउनु भएको छ, जो रासोपाकै माननीय हुनुहुन्छ शोभिता गौतम होइन, ती पुरानो उहाँले बोलेका कुराहरू हेर्नुहोस् त्यहीँबाट थाहा पाउनुहुन्छ, सबै कुराको प्रत्येक पटक जवाफ दिइरहन जरुरी छैन, त्यसकारण
त्यो खाजा एनजिओको खाजा मगाएर खानेहरू पनि ती चाहिँ बोकिराखेका खान पाएपछि जसले दिए पनि खाने त एनजिओका प्रतिनिधि राज्य व्यवस्था समितिमा लानुको औचित्य के त त्यसो हुँदा त्यही व्यवस्था त्यो राज्य व्यवस्था समिति सुशासन समिति कि सुव्यवस्थापन समिति के हो राम्ररी खतिवडाज्यूले सभापतिज्यूले जवाफ दिए भयो किन एनजिओका प्रतिनिधि लगाएको किन लगाएको त्यो प्रश्न चाहिँ सोध्नु पर्थ्यो हैन उहाँ भोलि मात्र हुँदाखेरि एनजिओको चाहना अनुसार काम गर्दिने होला नि त उहाँले हैन अब खाजा ड्युटी निभाउने होला अब त्यो खाजा बहिष्कार गरेर चाहिँ भोलि 14 लाखको घडीको चोरीको आरोप एनजिओको विषयमा राख्नु भएको छ उहाँले अहिलेसम्म एनजिओ र आईएनजिओको विषयमा माननीय गृहमन्त्री ज्यू के गर्नुहुन्छ त्यसकारण ल गृहमन्त्री ज्यू त्यो जानु त्यो खाजा बहिष्कार गर्नुभयो भने माननीय गृहमन्त्री ज्यू राष्ट्रपाका सभापति आदरणीय सभापति माननीय रवि लामिछाने ज्यूसँग म नेपाली जनताको तर्फबाट के तर्फबाट सल्युट ठोक्नुहुन्छ तपाईँ सल्युट होइन म एउटा प्रस्ताव राख्दैछु त्यो कुरा तपाईँहरूको मिडिया मार्फत उहाँको कानसम्म पुगोस् त्यो के हो भने यो देशमा राज्यको रेकर्डमा भएका करिब 45,000 एनजिओ र आइएनजिओ होलान् त्योभन्दा बढी अरू 20,000 थप छन् 65,000 छन् भन्ने मेरो दाबी हो तिनको यकिन गरेर राज्यको मूलद्वारबाट अर्थ मन्त्रालयभित्र छिरेर त्यो अर्थ मन्त्रालयको अनुमति मार्फत हरेक स्थानीय तहमा एनजिओ र आइएनजिओबाट आउने बजेट चाहिँ वान डोर सिस्टम गराएर माननीय रवि लामिछानेज्यूले त्यो विषय यो विषय कार्यान्वयन गराइदिनु पर्यो अनि त्यो उहाँले खाजा बहिष्कार गरेको विषयलाई चाहिँ यो देशभक्त थियो र भने आम नागरिकले सल्युट गर्न योग्य काम हुनेछ वान डोर सिस्टम जति पनि एनजिओ आइएनजिओ मार्फत बजेट आउँछ त्यो अर्थ मन्त्रालयको ढोकामा छिरेर आउनु पर्यो अर्थ मन्त्रालयबाट पास भएर आउनु पर्यो र स्थानीय तहमा एनजिओ आइएनजिओहरू सञ्चालन हुँदा प्रत्येक जुन तहमा सञ्चालन हुने हो ती स्थानीय तहका सरकारहरूमा ती एनजिओ आइएनजिओहरू दर्ता हुनु पर्यो त्यहाँबाट इन्डोर्स हुनु पर्यो यो सिस्टम कार्यान्वयन गराउन उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूले नेपाल सरकारमा लबिङ गरेर यो कानुन बनाउनु पर्यो अनि खाजा बहिष्कारको महत्त्व त्यतिखेर आउँछ ठिक छ जाँदा जाँदै पनि एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो जस्तो सम्भव सिरियाले एक हप्ता अगाडि रवि लामिछानेले ब्ल्याकमेल गरेको मेरो बारेमा सहकारी समाज नछापिदिनुहोस् भनेको कुराहरू लिएर आएर सङ्गीन आरोप लगाउनु भएको थियो तर उहाँले न अडियो भिडियो केही पनि उहाँले ल्याउनु भयो खालि फेसबुकमा एउटा आफ्नो अकाउन्टबाट प्रोफाइलबाट भिडियो जारी गर्नुभयो सम्भव सिरिया भने कान्तिपुर मिडिया ग्रुपको एमडी म्यानेजिङ डिरेक्टर प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँ सामान्य लेम्यान होइन उहाँले प्रमाण पुष्टि गर्नु परेन के हो यो यसरी रवि लामिछाने हिलो छ्याप्ने प्रयास कसले किन गरिरहेको छ अब त्यो माननीय गृहमन्त्रीले सार्वजनिक मानहानी त्यो केस हाल्नु पर्दैन कानुनी कारवाही गर्ने तर गृहमन्त्रीले जसले जे बोल्छ त्यही मात्रै केस हाल्दै जाने पनि त होइन होला नि त फेरि होइन अब अरू कसैले गरिदिए हुन्छ तर कान्तिपुरको साख तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले भनिसकेका छु यो सरासर मध्य दिनमा अँध्यारो छ भनेर दिउँसै सडकमा नाङ्गै नाच्ने प्रवृत्ति हो सम्भव सिरैवाको नाङ्गै नाच्ने प्रवृत्ति आफ्नो बाबालाई बचाउनको लागि साह्रै नै पिरलो भयो मेरो बाबालाई सबैले खेदे भनेर यसो हिलो छाप्ने प्रयास गरेको तर त्यो हिलो उछिटेर आफैतिर लाग्यो बढी सुन्नु न सम्भव सिरैयासँग अडियो भिडियो के छ एक हप्ता 10 दिन उनलाई चाहिँ कोही ल्याउन सके उनले कान्तिपुर टेलिभिजनमा बजाइदिन म तपाईँको मिडिया मार्फत चुनौतीपूर्वक उहाँलाई आग्रह अनुरोध गर्न चाहन्छु उहाँले त्यो देखाउनु भएन भने उहाँ सडकमा नाङ्गै नाचेको ठहरछ नाङ्गै नाचे पनि नाङ्गै नाचो हत्कडी लाग्न सक्छ कान्तिपुरको मिडियाको साम्राज्य खडा गर्ने मालिकको छोरा होइन त्यो मान्छे हत्कडी लगाउनु पर्छ हैन म जान्दिन उहाँ कान्तिपुर मिडिया ग्रुपको एमडी हो होइन सामान्य मान्छे त होइन नि त उहाँ सडकमा त्यतिकै हिँडिराख्ने बटुवा जस्तो मान्छे त होइन नि त त्यही त कान्तिपुर मिडिया ग्रुपको प्रमाण भए टेलिभिजनमा बजाउन सक्थ्यो प्रमाण भए कान्तिपुर पत्रिकामा बजाउन सक्थ्यो प्रमाण भए कान्तिपुर अनलाइनमा बजाउन सक्थ्यो उहाँले कान्तिपुर मिडिया मार्फत अनलाइन छ कि टेलिभिजन छ कि रेडियो छ कि के छ कान्तिपुर मिडियामा अडियो भिडियो के छ रवि लामिछानेजीले माग गरेको बार्गेनिङ गरेको त्यो कुरा सार्वजनिक गर्नु भएन भने सडकमा नाङ्गै हिँड्ने मान्छे र सम्भव सिरैयामा फरक छैन
अब के प्रमाण लिएर होइन भने सडकमा नाङ्गै नाच होइन तपाईँको होइन नाङ्गो नाच भइसक्यो नाङ्गै नाच तिमी प्रमाण किन अहिलेसम्म सार्वजनिक नगरेको यो भन्दा अर्को फन्टुसगिरी कान्तिपुरको कान्तिपुर ग्रुपको अर्को हुँदैन लोकनाथ चुडालको खुला चुनौती खुला ओपन च्यालेन्ज सम्बन्ध सिरोलाई के प्रमाण ल्याऊ भाइ होइन भने सडकमा नाङ्गै नाच तिमीलाई त्यही उनको नाङ्गै नाचो आज त एक महिना हुन आँटो त दस दिन भइसक्यो उनले त्यो भनेको होइन अनि उनको बुवा पक्राउ परेको चाहिँ उनको बुवा पक्राउ उनको बुवा जो कैलाश सिरियो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष पनि हुनुहुन्छ कैलाश सिरियो उनी पक्राउ परेको चाहिँ जेठ 8 गते आज असार 5 गते अन्तर्वार्ता गरेको झन्डै एक महिना हुन लाग्यो अब उनको बारेमा पनि अब नारी कृतिको अनुसन्धान हुँदैछ नारी कृति हो भन्ने कुरा त लगभग पुष्टि भइसकेको छ भनेर सबैले भनिरहेका छन् होइन अब सम्भव सिरोलाई फेरि पनि तपाईँको ओपन च्यालेन्ज कि सडकमा नाङ्गै नाच कि प्रमाण ल्याउ रविलामी छानेको विरुद्धमा ब्ल्याकमेलिङ गरेको माननीय गृहमन्त्री रासोपाको सभापति माननीय रवि लामी छानेज्यूले बार्गेनिङ गरेको नलेखिदेऊ भनेको जोगाइदेऊ भनेको हार गुहार गरेको भिडियो सम्भव सिरै वा कान्तिपुर टेलिभिजनमा बजाइदिनुहोस् न नेपाली जनताले भोलिपल्ट माननीय रवि लामी छानेज्यूको राजीनामा माग्छ होइन सहकारीमा ठगी गर्ने अपराध गर्ने दुई नम्बरी धन्दा गर्ने यो देशको गृहमन्त्री हुन योग्य पात्र हुँदैन माननीय गृहमन्त्रीले त्यो लबिङ गरेको त्यो अनुनय विनय गरेको कान्तिपुर मिडिया ग्रुपसँग रोएको अडियो छ कि भिडियो छ कि के छ त्यो प्रमाण कान्तिपुर दैनिकमा लेख न दैनिकमा देखाऊ क्लिपहरू सार्वजनिक गर अनि त्यो गर्न सक्दैनौ भने छ भनेर त्यो आरोप तपाईँहरूले मलाई र मैले तपाईँहरू जसलाई जे भन्दै पनि हुन्छ त्यसकारण त्यो ओजनको मान्छेले यो बोल्नु भनेको अपुष्ट अप्रमाणिक कुरा गर्नु भनेको आफैले आफैलाई सडकमा नाङ्गै नाच्नु सम्भव सिरै वा आज दसौँ एघारौँ दिन भइसक्यो उनले सार्वजनिक गरेको आजसम्म तथ्य र प्रमाण ल्याएको छैनन् त्यसकारण उनी अहिलेसम्म नाङ्गै छन् भन्ने मेरो बुझाइ हो हस् यो महत्त्वपूर्ण समय सम्वादलाई लोकनाथ चुडाल सर यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हाम्रा भावनाहरू राख्ने अनुमति दिनुभएकोमा हस्